来。अम्बे सीमेंट, हाम्रो गर्व हाम्रो पहिचान। अम्बे स्टील्स भित्रै देखि बलियो। विश्वास हाईटेक सीमेंट को। नमस्कार, समृद्धि को एक सपना, विकास र प्रगति को उत्कट अभिलाषा। ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौं तपाईलाई। तपाईको हर सफलता अनि सफलता पछाडीका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। पैसाले पैसा तान्छ भन्ने उक्ति हाम्रो समाजमा पनि चलेको छ। यो उक्तिको अर्थ पैसालाई आयमूलक काममा लगाउने हो भने त्यसले थप आय सृजना गरिदिन्छ। पैसाबाट पैसा तान्न व्यक्ति उद्यमशील हुनुपर्छ। उद्यमशीलताले नै प्रगतिको बाटो खोल्छ। उद्यमशीलता हरेक व्यवसायमा आवश्यक हुन्छ। नवलपरासीमा गाई पालेर उद्यम गरिरहेका केही गाई पालकहरूको उद्यमशीलता प्रेरणादायी छ। गाई पालेर धेरैले मासिक 2 लाख रूपियाँसम्म कमाइरहेका छन्। नवलपरासीका पशुपालक किसानहरू गाई पालनमा आकर्षित भएका छन्। जिल्लामा धेरै पशुपालकले गाई पालनलाई नै प्रमुख पेसा र आमदानीको राम्रो स्रोत बनाइरहेका छन्। परम्परागत कृषिबाट जीविकोपार्जनमै समस्या आउन थालेपछि किसानहरू केही वर्षदेखि वैकल्पिक आयको खोजीमा थिए। गाई पालनबाट राम्रो आमदानी हुने देखेपछि पशुपालक किसानहरू अहिले उत्साहका साथ गाई पालनमा क्रियाशील छन्। नौलप्रासीको बर्दघाट पुनर्वासमा आएका दर्जनौ किसानहरू अहिले गाई पालेर धेरै दूध उत्पादन गरिरहेका छन्। 2066 सालमा लक्ष्मी गाई तथा भैँसी फर्म दर्ता गरेर गाई पालन शुरू गरेका शिव पाण्डे अहिले दैनिक 100 लिटर दूध बिक्री गर्छन्। पाण्डेको फर्ममा अहिले 20 वटा उन्नत जातका गाई छन्। 20 वटा गाई भएको फर्ममा पाण्डे परिवार आफै खटिन्छ। बिहानदेखि बेलुकासम्म गाईको स्याहारमा खटिने यो परिवारले मासिक 3000 लिटर दूध बिक्री गर्छ र 1,20,000 रुपियाँ आमदानी गर्दै आएको छ। गाई पालनबाट राम्रो आमदानी हुन थालेपछि पाण्डेले फर्ममा अरू 25 वटा गाई थप्ने योजना बनाएका छन्। दैनिक 50 लिटर दूध बिक्री गर्ने योजनाका साथ अघि बढेका पाण्डे पौरखीहरूका लागि प्रेरणाका स्रोत समेत बनेका छन्। श्री चन्द्रोदय बहुद्देश्य सहकारी संस्थाबाट परामर्श एवं आर्थिक सहयोग लिई 2065 सालबाट यहाँका किसानहरूले भारतबाट उन्नत जातका गाईहरू ल्याएर गाई पालन शुरू गरेका थिए। किसानहरूले उत्पादन गरेको दूध बिक्रीमा संस्थाले सहयोग गर्दै आएको छ। खास गरेर हाम्रो कार्यक्षेत्र चार गाविस हो। यो चार गाविसभित्र अथवा योभन्दा बाहिरको किसानहरूलाई पनि हामीले नाफामुखी नभएर सेवामुखी ढङ्गले हामीले हेरिरहेका छौँ र सेवा गर्दाखेरि कसरी हामीले कसरी किसानलाई लाभान्वित गर्न सक्छौँ। दूध उत्पादनबाटै राम्रो आय हुने र मासिक खर्च कटाएर बचत पनि हुने गरेको किसानहरूले जानकारी दिए। पशुपालनबाट घर खर्च धान्न मात्रै होइन अन्य धेरै आवश्यकताहरू सजिलै पूरा हुने किसानहरू सुनाउँछन्। त्यस्तै बर्दघाट 1 स्थित मोहनी व्यावसायिक फर्म पनि पशुपालनमा नामी छ। कुखुरा पालन, हाँस पालन, तरकारी खेती, धान गहुँ खेतीबाट सोचे जति आमदानी गर्न नसकेपछि यस क्षेत्रका किसानहरू पनि गाई पालनमा क्रियाशील भएका छन्। गाई पालनबाट राम्रो आमदानी हुन थालेपछि किसानहरूले परम्परागत ढंगबाट गर्दै आएको पन्छी पालन र खेतीपाती छोडेर उन्नत जातका गाई पालन शुरू गरेका छन्। दैनिक 150 लिटर र मासिक 4,500 लिटरसम्म दूध बिक्री गर्ने अर्का गाई पालक हुन् श्रीहरि सापकोटा। सापकोटाले उन्नत जातका गाई पालेर मासिक 2 लाख रुपियाँसम्म आमदानी गर्दै आएका छन्। फर्ममा अझै 50 वटा उन्नत जातका गाई थपी दैनिक 500 लिटर दूध उत्पादन गर्ने सापकोटाले लक्ष्य लिएका छन्। गाई पालनबाट दूध उत्पादन, आय र रोजगारी सृजना गरेर यस क्षेत्रका गाई पालकहरूले उदाहरणीय काम गरेका छन्। नयाँ प्रविधिबाट पशुपालन गर्ने र धेरै उत्पादनका लागि स्थानीय चन्द्रोदय बहुद्देश्य सहकारी संस्थाले गाई पालकहरूलाई सस्तो ब्याजमा ऋण उपलब्ध गराउँदै आएको छ। सो क्षेत्रमा स्थापित 24 वटा पशु फर्म तथा अन्य किसानहरूले चन्द्रोदय सहकारीमा दूध बिक्री गर्छन्। सहकारले दैनिक 4,500 लिटर दूध संकलन गर्दै आएको छ। हाम्रो संकलन भइराखेको छ। हाम्रो दूध यहाँका सदस्य लगभग 282 जना सदस्य छन्।
किसानहरू 425 जना यहाँ दुध लिएर आउनु, तिनीहरूको टोटलमा धेरै जस्तो गाई फार्म 17-18 दर्ता गरेर चलाएका गाई फार्म छन्, अनि अरू चाहिँ अलिकति 5-6 गाई पालेर लिएर आउने खालका छन् र केही चाहिँ अलिकति निर्वाहमुखी भएर पनि लिएर आउने खालका छन्, तिनीहरूको जम्मा हुन्छ। अनि हाम्रा चाहिँ 4-5 सङ्कलन केन्द्र सहकारीले किसानहरूलाई पशुपालनका लागि ऋण लगानी गर्ने, दुग्ध विकास तालिम, घाँस, बिउ बिजन, पशु औषधिहरू वितरण गर्नुका साथै पशु बिमामा पनि सहयोग गर्ने गरेको छ। नवलप्रासीमा हाल दैनिक 58,000 मेट्रिक टन दूध उत्पादन हुने गरेको जिल्ला पशु सेवा कार्यालय नवलप्रासीले जनाएको छ। हाल जिल्लामा 350 फर्म दर्ता भएको छ भने 28 सहकारी र 14 अन्य संकलन केन्द्र गरी 42 दुग्ध संकलन केन्द्र रहेको पशु सेवा कार्यालयले जानकारी दिएको छ। जिल्लाको मुकुन्दपुर, कावसुती, नयाँ बेलहानी, जमुनिया, सुनौल, रामनगरलाई दूध उत्पादनको पकेट क्षेत्र भन्ने गरिन्छ। पशुपालकहरूलाई आधुनिक प्रविधि, सिप र उन्नत जातका गाई पाल्न जिल्ला पशु सेवा कार्यालयले परामर्श दिने गर्छ। जिल्ला पशु सेवा कार्यालय, क्षेत्रीय पशु सेवा निर्देशनालय पोखरा र श्री चन्द्रोदय बहुउद्देश्य सहकारी संस्था लिमिटेडले जमुनियाको सहकारीमा सो क्षेत्रका किसानहरूलाई पशुपालन तर्फ आकर्षित गराउन विभिन्न अनुदान, सहयोग तथा कम ब्याज दरमा ऋण समेत उपलब्ध गराइरहेको छ। गुड न्यूजका लागि नवलप्रासीबाट नसिम खानको रिपोर्ट। शिव पाण्डे र श्रीहरि सापकोटाले सितिमिति सफलता पाएका होइनन्, अथक मेहनतले, उद्यमशीलताले नै उनीहरूलाई यस्तो सफलता मिलेको हो। मासिक 1,00,000 वा 2,00,000 आर्जन गर्ने चाहना कसलाई नहोला र, तर चाहना मात्रै भएर पुग्दैन, पौरख पनि चाहिन्छ। दुईजनाले 20 गाई स्याहार गर्न सजिलो छैन, तर असम्भव पनि त रहेनछ। सजिलै पैसा कमाउने कुनै पनि पेसा वा व्यवसाय हुँदैन, समर्पण, अथक मेहनत र पौरख चाहिन्छ, जुन नवलपरासीका गाई पालकमा देखिएको छ। गुड न्यूजका थप प्रसंग जोड्नेछौ छोटो ब्रेकपछि। अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स, भित्रैदेखि बलियो विश्वास, हाइटेक सिमेन्टको। ब्रेकपछि गुड न्यूजमा स्वागत छ। नवलपरासीका गाई पालकहरूको सफलताको कथापछि अब फेरि पनि म्याग्दीका गाई पालकहरूको प्रसंग जोड्दैछौ। म्याग्दीका गाई पालकहरूले आफ्नै पहल र लगानीमा चीज उद्योग सञ्चालन गरेका छन्। यस्तो उद्योगले केहीलाई रोजगारी समेत दिएको छ। स्थानीय स्तरमा उत्पादन हुने दूध बजार अभावमा खेर जाने अवस्थामा थियो, तर चीज उद्योग स्थापना भएपछि स्थानीय दूधले बजार समेत पाएको छ। म्याग्दीको घार गाविसका किसानहरूले सामूहिक प्रयासमा चीज उद्योग स्थापना गरेका छन्। किसानहरूको आफ्नै लगानीमा चीज उद्योग स्थापना भएपछि स्थानीय तहमा उत्पादन हुने दूधले सहजै बजार पाएको छ। उद्योग नै स्थापना भएपछि केहीले गाउँमै रोजगारी समेत पाएका छन्। निलगिरी गाईपालन कृषक समूहमा आबद्ध किसानहरूले घार गाविस वडा नम्बर 5 मालिकामा हिमालयन चीज उद्योग स्थापना गरेर उद्यमशीलतामा एक फड्को मारेका हुन्। स्थानीय किसानहरूले उत्पादन गरेको दूध गाउँमै प्रयोग हुन सकोस् भन्ने उद्देश्यले चीज उद्योग सञ्चालन गरिएको गाई पालकहरूले जानकारी दिएका छन्। गाउँमा के गरौँ, बाहिरको आफू अर्काको देशमा के कति बसौँ, म 10-12 वर्षै बसिरहेको, यस लागि मेरो आफ्नै खेतीबाट, खेतीको घाँसबाट र फर्म चलाएर म केही गर्न सक्छु कि, गाउँको लागि केही गर्न सक्छु, गाउँको लागि र म आफ्नो लागि केही जीवन स्तर गर्न सक्छु भन्ने एउटा उदाहरण मैले ल्याएको छु। किसानले नै यहाँबाट लगानी गरेर आफैले यसको मुनाफा पनि किसानले लिने गरेर चलाउनु त भनेर हामी जति गाई पालक छौँ सबैको यहाँ लगानी गराउने र त्यहाँबाट आएको मुनाफा पनि सबैले बाँड्ने र सबैले एकसाथ मिलेर काम गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। घार गाविसको 5, 6, 7 र 8 वडा नम्बरका कृषकहरू आबद्ध भएको यस समूहले 5,00,000 रुपियाँमा चीज उद्योग स्थापना गरेको हो। गत वैशाखदेखि चीज उत्पादन शुरू गरेको उद्योगको पूर्वाधार विकासका लागि किसानहरूले थप 2,00,000 रुपियाँ बराबरको श्रमदान समेत गरेका छन्। समूहमा आबद्ध 50 जना मध्ये हाल 25 जना किसानले दैनिक 130 लिटर दूध चीज उद्योगमा बिक्री गर्दै आएका छन्। उद्योगबाट दैनिक 13 किलो चीज उत्पादन हुने गरेको छ। 10 लिटर दूधबाट 1 किलो चीज उत्पादन हुन्छ।
चीज उत्पादन का क्रम में बचत हुने फैट बाट घिउ पनि उत्पादन हुने गरेको छ। चीज को घोरेपानी सिख तातोपानी दाना लगायत का पर्यटकीय क्षेत्र में बिक्री गर्न उनीहरूले पहल समेत शुरू गरिसकेका छन्। यसअघि घारकै खिवाङमा निजी क्षेत्रबाट संचालित चीज कारखाना बन्द भएपछि स्थानीय तहमा उत्पादित दूधले बजार पाउन सकिरहेको थिएन। किसानहरूको आफ्नै पहलमा चीज उद्योग स्थापना भएपछि दूध कहाँ बिक्री गर्ने समस्या किसानहरूलाई छैन। केही समय अघिसम्म गाई पालनका लागि गरिएको लगानी डुब्छ कि भन्ने पीर किसानहरूलाई थियो। किसानहरू आफैले चीज उद्योग सञ्चालन गरेपछि दूध कहाँ बिक्री गर्ने भन्ने समस्या छैन। चीज उत्पादनका लागि गाउँका किसानले घर घरमा उन्नत जातका गाई पालन गर्ने अभियान चलाएका छन्। उन्नत जातका गाईले धेरै दूध दिने भएकोले किसानहरूले लगानी जुटाएर भए पनि उन्नत जातका गाई पालनमा जोड दिन थालेका छन्। गुड न्यूजका लागि म्याग्दीबाट सन्दीप खत्रीको रिपोर्ट। 5 लाख रुपियाँ लगानी गर्दा चीज उद्योग सञ्चालन गर्न सकिन्छ भने यसो किन नगर्ने? दूध लामो समय भण्डारण गर्न सकिन्न तर चीज बनाउन सकियो भने धेरै दिन भण्डारण गर्न सकिन्छ। चीजको माग शहरी क्षेत्रमा पनि राम्रो छ। गाउँमा उत्पादन भएको चीजले शहरमा बजार पाउने हो भने गाउँका किसानहरू लाभान्वित हुन्छन्। उनीहरू लाभान्वित हुँदा अझ धेरै उत्पादन गर्न सक्षम हुन्छन्। दुग्ध पदार्थको उत्पादन धेरै भयो भने परनिर्भरता पनि हट्छ। गुड न्यूज सकिएको छैन, हामी ब्रेक पछि आउनेछौ। अम्बे सिमेन्ट, हाम्रो गर्व हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रै देखि बलियो विश्वास हाईटेक सिमेन्ट को। ब्रेकपछि गुड न्यूजमा पुनः स्वागत छ। गाई पालक किसानहरूको चर्चापछि शिक्षामा सहयोग गर्ने एक संस्थाले दिएको सकारात्मक सन्देश प्रस्तुत गर्दैछौ। विदेशी संस्थाहरूको दानको भरमा समाज सेवा गर्नेहरूको कमी छैन हाम्रो समाजमा। तर काभ्रेको एक संस्था र त्यसका सदस्यहरू आफैले स्रोत जुटाएर विपन्न अभिभावकका बालबालिकालाई शैक्षिक सामग्री सहयोग गरिरहेका छन्। उनीहरू फजुल खर्च न्यून गरेर भए पनि नेपालीहरूसँगै चन्दा मागेर विकट क्षेत्रका 3 विद्यालयका बालबालिकालाई शैक्षिक सामग्री सहयोग गर्दै आएका छन्। बालबालिका अधिकारका पक्षमा वकालत गर्ने र विदेशी दातृ निकायबाट सहयोग लिएर विभिन्न कार्यक्रम गर्ने असंख्य गैर सरकारी संस्थाहरू छन्। ती संस्थाहरूले बालहितका लागि गर्ने कार्यक्रम धेरैजसो लक्षित बालबालिकासम्म नपुगेको गुनासो नयाँ होइन। विदेशी दातृ निकायले दिने सहयोगका विषयमा सरकारी चासो पनि कम हुने भएकाले धेरैजसो गैर सरकारी संस्थाहरूमा अनियमितता रहेको पनि आवाज उठ्ने गरेको छ। यसो भन्दैमा सबै सामाजिक संस्थाहरू एउटै वर्गमा छन् भन्न सकिन्न। काभ्रेको विकट क्षेत्र तिमालका 3 विद्यालयका बालबालिकाका लागि विश्व शान्ति नामक संस्थाले 4 वर्षदेखि शैक्षिक सामग्री प्रदान गर्दै आएको छ। यस संस्थाका सदस्यहरूले दैनिक निश्चित रकम छुट्याउँछन् र बालबालिकाका लागि शैक्षिक सामग्री जुटाउने गर्छन्। हरेक दिन हुने अनावश्यक खर्च कटाएर संस्थाका सदस्यहरू बालबालिकाका लागि रकम जम्मा गर्छन्। काभ्रेको कानपुर गाविस स्थित रक्तकाली प्राथमिक विद्यालय, श्री कालिका प्राथमिक विद्यालय र सेतीदेवी प्राथमिक विद्यालयका बालबालिकालाई यस्तो सामग्री हरेक 3 महिनामा वितरण हुने गर्छ। हरेक 3 महिनालाई पुग्ने कापी कलम सिसा कलम पेन विश्व शान्तिले वितरण गर्छ। 110 विद्यार्थी रहेको श्री रक्तकाली, 35 विद्यार्थी रहेको कालिका प्रावि तथा 90 विद्यार्थी रहेको सेतीदेवी प्राविमा हरेक 3 महिनामा विश्व शान्तिले शैक्षिक सामग्री वितरण गर्दै आएको छ। विद्यार्थीहरूलाई शैक्षिक सामग्री लगायत उनीहरूले प्रयोग गर्ने दन्तमञ्जन, रुमाल, साबुन, काइयो लगायतका सामान समेत प्रदान गर्दै आएको छ। विश्व शान्तिका अध्यक्ष सुजन कोइरालाले आफ्ना साथीहरूसँग खाजा खाने पैसा तथा केही जागिरे साथीहरूबाट चन्दा लिएर शैक्षिक सामग्री वितरण गरिरहेको जानकारी दिए। आगामी दिनमा पनि विद्यालयलाई सहयोग गर्दै जाने उनले बताए। यो मात्र नभएर हामीले विगतमा गरेको रुख रोप्ने कार्यबाट पनि हामी सन्तुष्ट छौँ, किनभने उहाँहरूले एकदम राम्रोसँग संरक्षण गरिदिइरहनु भएको छ।
यसले गर्दाखेरि हामीलाई यो कार्यक्रमहरू निरन्तर गर्नलाई एकदमै हौसला मिलेको छ। हाम्रो सानो सानो सहयोग, साथीहरूबाट आएको सहयोग, खाजा खान कटाएर भए नि गएको सहयोग, र हाम्रो जहाँ जति ठाउँमा चाहिँ सञ्जाल छ तिनीहरूबाट चाहिँ सम्पर्क गरेर लिएर आएको रकमहरू, अरू शैक्षिक सामग्रीहरूबाट हामीले सहयोग चाहिँ निरन्तर गर्न पाइरहेका छौँ। र आगामी दिनमा पनि शिक्षा यो विद्यालयको व्यवस्थापन समिति, शिक्षक वर्ग, अभिभावक वर्ग र विद्यार्थी स्वयंले सहयोग र हाम्रो यो कार्यक्रममा सहयोग गर्दै लानुभयो भने हामी अझै पनि यसको प्रभावकारितालाई हेरेर अझै हाम्रो सहयोगलाई बढाउँदै जानेछौँ, त्यो प्रयत्न चाहिँ हामी गर्नेछौँ। निम्न आर्थिक स्तर भएका त्यस भेगका विद्यार्थीहरूको शैक्षिक सामग्री अभावकै कारण पठन पाठन प्रभावित हुने गरेको थियो। यस्तो अवस्थामा बाल बालिकाका लागि सहयोग जुटाउन विश्व शान्तिले शैक्षिक सामग्री उपलब्ध गराउन थालेको हो। शैक्षिक सामग्रीकै कारण विद्यालय जान नपाएका बाल बालिका समेत शैक्षिक सामग्रीका कारण विद्यालय आउन थालेको विद्यालयले जनाएको छ। न्यून आय भएका अभिभावकका छोराछोरीहरू यी विद्यालयमा अध्ययनरत छन्। विद्यार्थीहरूले विद्यालयबाट निशुल्क किताबहरू पाए पनि कपी, कलम तथा पेन्सिल आफैले किन्नु पर्छ। विद्यार्थीहरूले शैक्षिक सामग्री पाएपछि उनीहरूको पठन पाठन सहज भएको रक्तकालीका प्राविका शिक्षक हिराकाजी लामाले जानकारी दिए। जुन शैक्षिक सामग्रीहरू नभएको अवस्थामा विद्यार्थीहरू पढाइमा पछाडि पर्यो। विद्यालयमा आए पनि तिनीहरूले पढ्ने कलम, पढ्ने किताब प्राप्त भए पनि कलम कापी जस्ता कुराहरू, लेख्ने कुराहरू नभएका कारण यहाँका विद्यार्थीहरू चाहिँ पछाडि परिरहेको थियो। र अहिले चाहिँ 65 सालदेखि अहिलेसम्म यो प्याक्स आर्थी नेपालले यस विद्यालयको विद्यार्थीहरूको लागि चाहिँ शैक्षिक सामग्रीहरू, कलम, सिसा कलम, डट पेन, इरेजर, कपीहरू आदिहरू वितरण गर्दै आएको छ। र जसले गर्दाखेरि विद्यार्थीहरूको भविष्य जुन अलिकति अगाडि बढेको हामी देख्छौँ। स्थानीय अभिभावकहरूले समेत विद्यार्थीहरूले निशुल्क शैक्षिक सामग्री पाएकोमा खुसी व्यक्त गरेका छन्। व्यवस्थापनको अध्यक्ष म कपुर सिंह तामाङ हो है। असम्म चाहिँ अब मेरो बच्चाहरूले चाहिँ अब पाउनुभयो सुविधाहरू, एकदम प्याक्स अर्थबाट दिइरहेको कापी कलमहरूबाट एकदम खुसी छ। इच्छा भए विदेशी दात्र निकायको सहयोग बिना पनि समाज सेवा गर्न सकिन्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण बनेको छ। गुड न्यूजका लागि काभ्रेबाट कपिल कोइरालाको रिपोर्ट। समाज सेवा विदेशी दाताहरूको आडमा होइन, आफ्नै बलबुतामा गर्नुपर्छ भन्ने सन्देश यो गुड न्यूजले दिएको छ। सक्षमहरूले असक्षमहरूका लागि थोरै गर्दा पनि धेरै हुन्छ। दान वा सहयोग गर्ने संस्कारको विकास गर्ने हो भने हामी विपन्न अभिभावकका बाल बालिकाहरूका लागि धेरै गर्न सक्छौ। सफलता वा प्रगतिको कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौ, विकासले शिखर चुम्ने मोडमा छौ। अर्काको सफलताले हामीलाई पोल्दैन किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौ। हामी पौरखमा गौरव गर्छौं। मुलुक बदल्न पहिले आफै बदलिनु जरूरी हुन्छ। यसका लागि सकारात्मक र सुखद सन्देशका साथ हामी तपाईंलाई प्रेरित गरिरहनेछौ। आजको गुड न्यूजबाट बिदा चाहन्छौ। नमस्ते। अम्बे सिमेन्ट, हाम्रो गर्व हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो विश्वास हाइटेक सिमेन्टको।